स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 23 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ द अर्थ इन द युनिभर्स। यस पाठ अन्तर्गत आज हामीले प्लानेट्सहरूको बारेमा पढ्दैछौँ, त्यो भनेको ग्रहहरूको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामीले सानै कक्षाबाट पढ्दै आएका छौँ, सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य रहेको हुन्छ भनेदेखि त्यसको वरिपरि घुम्ने ग्रहहरू रहेका छन्। ती ग्रहहरू चाहिँ 8 वटा ग्रहहरू रहेका छन्, जसमध्ये अघिल्ला 4 वटा ग्रहहरू साना रहेका छन् भनेदेखि पछिल्ला 4 वटा ग्रहहरू चाहिँ ठुला ग्रह रहेका छन्। आजको कक्षामा हामीले यिनै ग्रहहरूको बारेमा पढ्दैछौँ र आजको हाम्रो पढ्ने शीर्षक भनेको प्लानेट्स, ग्रहहरू भन्ने रहेको छ। ती ग्रहहरूको नाम लिनु पर्यो भनेदेखि तपाईहरूले लिन सक्नुहुन्छ त? मलाई आशा छ तपाईहरूले पक्कै पनि ग्रहहरूको सबै नाम जान्नुभएको छ। सुरुको ग्रह रहेको छ मर्करी, दोस्रो ग्रह भिनस, तेस्रो ग्रह हामी बसेको ग्रह अर्थ, चौथो मार्स, त्यसै गरी पाँचौं तथा सबैभन्दा ठुलो ग्रह जुपिटर, छैठौं ग्रह स्याटर्न, युरानस र अन्त्यको ग्रह नेप्चुन। आउनुहोस् अब यी ग्रहहरूको बारेमा पालै पालो अध्ययन गरौँ। सुरुको ग्रह मर्करी, जुन सूर्यसँग सबैभन्दा नजिकमा रहेको हुन्छ र हामीले नेपालीमा यसलाई बुध ग्रह पनि भन्न सक्छौँ। यो चाहिँ सूर्यबाट सबैभन्दा नजिकमा रहेको ग्रह भएकोले मैले नियरेस्ट टु सन भनेर यसरी लेख्न सक्छु। त्यसै गरी यो मर्करी चाहिँ सबैभन्दा सानो ग्रह हो सौर्यमण्डलको, त्यही भएर स्मलेस्ट प्लानेट भनेर म लेख्न सक्छु। यसलाई हेर्नु पर्यो भनेदेखि हामीले पश्चिम आकाशमा वेस्टर्न स्काईमा चाहिँ सूर्योदय हुनुभन्दा पहिला भनेको बिफोर सनराइज, सूर्य उदाउनुभन्दा पहिला यो ग्रहलाई हामी वेस्टर्न स्काईमा बिफोर सनराइज, यो भनेको सूर्य उदाउनुभन्दा पहिला र सूर्य अस्ताइसकेपछिको केही समय हामी देख्न सक्छौँ। वेस्टर्न स्काई भनेको पश्चिम, हाम्रो आकाशको पश्चिम आकाशतिर। र त्यसै गरी यसको अर्को विशेषता भनेको यसको वायुमण्डल छैन, एटमोस्फियर छैन। त्यसै गरी यसको कुनै पनि उपग्रहहरू छैन, नो स्याटेलाइट भनेर म यहाँ लेख्न सक्छु। यस ग्रहमा पनि विभिन्न खाल्टाखुल्टीहरू रहेका छन्, जसलाई हामी क्रेटर्स भनेर भन्न सक्छौँ। र यो ग्रहको सूर्यबाट दूरी हेर्ने हो भनेदेखि लगभग 5.8 × 10⁻7 किलोमिटर मात्रै टाढा रहेको छ। त्यसै गरी अरू ग्रहको तुलनामा यो ग्रहले चाँडै सूर्यको परिक्रमा गर्छ। पृथ्वीको तुलनामा समयलाई हामीले व्यक्त गर्ने हो भनेदेखि 88 दिन जतिमा चाहिँ यसले सूर्यको परिक्रमा गर्छ। यो भनेको रिभोल्युसनको टाइम चाहिँ 88 दिनको हुने रहेछ भनेर हामीले लेख्न सक्छौँ, रिभोल्युसन टाइम। र आफ्नो अक्षमा, आफ्नो एक्सिसमा घुम्नको लागि यसलाई 59 डेज लाग्ने रहेछ। यो 59 डेज भनेको यो चाहिँ पृथ्वीको तुलनामा यो समयलाई व्याख्या गरिएको हो। भन्नुको अर्थ यो ग्रह एकदमै ढिलो आफ्नो अक्षमा अथवा आफ्नो एक्सिसमा घुम्ने रहेछ। र अर्को चाख लाग्ने कुरा के छ भनेदेखि यो ग्रहको सधैँ एउटा भाग मात्र सूर्यतिर फर्किन्छ। त्यही भएर त्यस भागमा यो ग्रहको सतहको तापक्रम 427 डिग्री सेल्सियससम्म पनि पुग्न सक्छ। र यसको व्यासको कुरा गर्ने हो भने 4851 किलोमिटर यसको व्यास रहेको छ। अर्को ग्रह रहेको छ भिनस, जसलाई हामी नेपालीमा शुक्र ग्रह भन्न सक्छौँ। यो ग्रह पृथ्वीको सबैभन्दा नजिकको ग्रह हो, त्यही भएर क्लोजेस्ट टु द अर्थ भनेर म यसरी लेख्न सक्छु यो ग्रहको लागि। अनि पृथ्वीको जत्रै आकार चाहिँ यो ग्रहको भएको भएर यसलाई कहिलेकाहीँ जुम्लिया ग्रह अथवा ट्विन प्लानेट पनि भन्ने गरिन्छ। र
यो सौर्यमण्डलमा भएको सबैभन्दा ब्राइटेस्ट अथवा सबैभन्दा चम्किलो ग्रह हो। त्यही भएर यसलाई हामी बेलुका पश्चिम आकाशमा र बिहान पूर्वी आकाशमा पनि देख्न सक्छौँ र यो बेलुका पश्चिमको आकाशमा र बिहान पूर्वको आकाशमा देखिने भएको भएर यसलाई मर्निङ एन्ड इभिनिङ स्टार भनेर पनि चिनिन्छ। यो ग्रहको सूर्यबाट दूरी हेर्ने हो भने 10.7 × 10⁻7 किलोमिटर टाढा चाहिँ यो ग्रह रहेको छ सूर्यबाट र यसको व्यास अथवा डायमिटर भनेको 12,035 किलोमिटर रहेको छ, जुन चाहिँ पृथ्वीको व्याससँग लगभग बराबर रहेको छ। यस ग्रहले लगभग 225 दिनमा, यो 25 दिन भनेको अहिलेको जस्तै गरी पृथ्वीको समयको तुलनामा यसलाई व्यक्त गरिएको हो। यो 225 दिनमा सूर्यको वरिपरि परिक्रमा गर्दछ भनेदेखि यो रिभोल्युसनको लागि लाउने समय 225 दिन हो भनेदेखि त्यसै गरी 243 दिनमा चाहिँ आफ्नो अक्षमा घुम्दछ, त्यो भनेको आफ्नो एक्सिसमा घुम्दछ, अर्थात् एकपल्ट एक फन्डको आफ्नो एक्सिसमा रोटेट गर्नको लागि रोटेसन पिरियड भनेको यो ग्रहको लागि 243 दिन रहेको छ। त्यसै गरी यो ग्रहको पनि कुनै स्याटेलाइटहरू रहेको छैन, कुनै उपग्रहहरू रहेको छैन र यो ग्रहको वायुमण्डल चाहिँ कार्बन डाइअक्साइड र सल्फ्युरिक एसिडले बनेको छ। यसको बाक्लो बादल चाहिँ यो दुईटै ग्यासले बनेको बाक्लो बादल यसको वायुमण्डलमा पाइन्छ, जसले गर्दाखेरि यो ग्रहको वायुमण्डलले सूर्यबाट आएको तापशक्तिलाई सोसेर राख्दछ। त्यही भएर भिनस सूर्यको सबैभन्दा नजिकमा नभए तापनि सबैभन्दा गर्मी हुने अथवा सबैभन्दा टेम्परेचर सबैभन्दा धेरै भएको ग्रह हो। त्यही भएर मैले हटेस्ट प्लानेट भनेर लेख्न सक्छु र यसको ग्रहको सतहको तापक्रम 480 डिग्री सेल्सियस जति रहेको छ। त्यसै गरी सूर्यबाट तेस्रो स्थानमा रहेको ग्रह चाहिँ के हो त? अर्थ अथवा पृथ्वी हो। यो हामीलाई थाहा छ। पृथ्वीको बारेमा मैले धेरै कुरा भनिरहनु पनि नपर्ला, तैपनि हेर्नुहोस् पृथ्वीको विशेषताहरू के रहेको छ। यो चाहिँ तेस्रो स्थानको ग्रह हो, त्यही भएर थर्ड प्लानेट भनेर लेख्न सक्छु। यसमा एटमोस्फियर पनि रहेको छ, जसमा चाहिँ विभिन्न ग्यासहरू रहेका छन् र जसमा सबैभन्दा धेरै भएको ग्यास भनेको नाइट्रोजन हो, त्यस पछाडि अक्सिजन हो, त्यस पछाडि कार्बन डाइअक्साइड लगायतका अरू ग्यासहरू पनि रहेका छन्। त्यसै गरी यसको सतहको औसत तापक्रम हामीले नाप्ने हो भने 15 डिग्री सेल्सियस जस्तो हुन आउँछ र साइजको आकारमा अथवा साइजको आधारमा हामीले भन्ने हो भनेदेखि यो चाहिँ के हो त? पाँचौं ग्रह अथवा फिफ्थ प्लानेट हो। त्यसै गरी हामीलाई थाहा छ यसलाई चाहिँ लिभिङ प्लानेट पनि भन्ने गरिन्छ, किनभनेदेखि यसले अथवा पृथ्वीले जीवहरूलाई बाँच्नको लागि चाहिने वातावरण दिन सकेको छ। त्यसै गरी यसको व्यास भनेको 12,672 किलोमिटर रहेको छ र यसको एउटा स्याटेलाइट रहेको छ, जसलाई हामी के भन्दछौँ? चन्द्रमा, अर्थात् इङ्ग्लिसमा भन्नुपर्दाखेरि मुन भन्न सक्दछौँ र यसको दूरी हामीलाई थाहा छ 1.5 × 10⁸ किलोमिटर जति रहेको छ। यो कहाँबाट? फ्रम सन, सूर्यबाट यति किलोमिटर टाढा रहेको छ र पृथ्वीले सूर्यलाई परिक्रमा गर्दाखेरि लगाउने समय भनेको 365 दिन 6 घण्टा हो र त्यसै गरी आफ्नो एक्सिसमा अथवा आफ्नो अक्षमा घुम्नको लागि लाउने समय भनेको रोटेसनको टाइम भनेको जम्मा 24 घण्टाको रहेको छ, 24 आवर। यो चाहिँ रिभोल्युसनको लागि भयो। त्यसै गरी सूर्यबाट चौथो ग्रह भनेको मार्स हो, जसलाई हामी मङ्गल ग्रह भन्दछौँ। यो सूर्यबाट चौथो पोजिसनमा रहेको प्लानेट भएको भएर फोर्थ प्लानेट पनि म भन्न सक्दछु। यसको व्यास पृथ्वीको भन्दा, व्यास भनेको डायमिटर, यसको डायमिटर पृथ्वीको भन्दा लगभग आधा 6,742 किलोमिटर रहेको छ र टेलिस्कोपको प्रयोग गरेर यसको सतह चाहिँ पृथ्वीबाट सजिलैसँग देख्न सकिन्छ। यस ग्रहको दुईवटा उपग्रहहरू रहेका छन्। एउटा उपग्रहको नाम डिमोस हो भनेदेखि अर्को उपग्रहको नाम फोबोस हो।
यो ग्रहको दूरी सूर्यबाट लगभग 22.56 × 10⁻7 किलोमिटर रहेको छ र यस ग्रहलाई सूर्यको वरिपरि एक चक्कर लगाउन त्यो भनेको रिभोल्युसनको लागि जम्मा 687 दिन चाहिन्छ। दिनको समयमा यो ग्रहको टेम्परेचर लगभग पृथ्वीको जस्तै मिल्दोजुल्दो भए तापनि रातको समयमा यो ग्रहको टेम्परेचर धेरै नै तल पुग्छ, -38 डिग्रीसम्म यसको टेम्परेचर पुग्दछ। यो ग्रहमा कार्बन डाइअक्साइडको मात्रा बेसी रहेको छ, तर अक्सिजनको मात्रा पनि यो ग्रहमा फेला परेको छ र आफ्नो वरिपरि आफ्नो कक्षमा एकचोटि घुम्नको लागि त्यो भनेको रोटेसनको टाइम पिरियड चाहिँ यसलाई 24 आवर 37 मिनेटको यसको रोटेसन टाइम पिरियड रहेको छ र यो ग्रहको रङ हेर्ने हो भनेदेखि आकाशमा यसलाई चाहिँ फिक्का रातो रङको देखिने भएको भएर यसलाई चाहिँ रेड प्लानेट पनि भन्ने गरिन्छ। यो फिक्का रातो रङ देखिनुको कारणको पछाडि चाहिँ लिमोनाइट नामक खनिज पदार्थ चाहिँ यो ग्रहको सतहमा एकदमै धेरै मात्रामा पाइएको छ, जुन रातो रङको हुन्छ। त्यसैगरी यो ग्रहमा विभिन्न खाल्टाहरू, क्रेटर्स, त्यसैगरी ज्वालामुखीहरू र त्यो भनेको भोल्क्यानोहरू पनि पाइन्छ र यो ग्रहको दुईतिर ध्रुवीय टोपीहरू जसलाई पोलर क्याप्स भनिन्छ यो देखिन्छ, जुन चाहिँ व्हाइट कलरको अथवा सेतो रङको रहेको छ। वैज्ञानिकहरूले विभिन्न अनुसन्धानबाट ती ध्रुवीय टोपीहरू अर्थात् पोलर क्याप्सहरू चाहिँ पानी जमेर बनेको आइसले बनेको छ भनेर पत्ता लगाएका छन् र सबैभन्दा अहिले चासोको विषय रहेको ग्रह पनि यही मङ्गल ग्रह नै हो। किनभनेदेखि मङ्गल ग्रहमा अनुसन्धानको लागि वैज्ञानिकहरूले एउटा अन्तरिक्ष यान पठाइसकेका छन् जसले मङ्गल ग्रहको सतहको विभिन्न तस्बिरहरू खिचेर पठाइरहेको छ र साथसाथै भिडियोहरू पनि खिचेर पठाइरहेको छ। यो अनुसन्धान नासा नामक वैज्ञानिकहरूको सङ्गठनले, वैज्ञानिकहरूको संस्थाले गरिरहेको छ। त्यसैगरी पाँचौं ग्रह भनेको जुपिटर हो, जसलाई हामी बृहस्पति भन्न सक्दछौँ। यो ग्रहको अर्थात् जुपिटरको प्रमुख विशेषता भनेको के हो त? यो सबैभन्दा ठुलो ग्रह हो, आकारको हिसाबले सबैभन्दा ठुलो ग्रह हो। त्यसैगरी पृथ्वीको तुलना गर्ने हो भनेदेखि यो ग्रह लगभग 319 गुणा चाहिँ बेसी ठुलो रहेको छ पृथ्वीभन्दा। यो ग्रहको वायुमण्डलमा मुख्यतया हाइड्रोजन र हिलियम ग्यास पाइएको छ र यसको बाहिरी तह मिथेन ग्यास र एमोनिया ग्यासको बाक्लो बादलले ढाकेको छ। त्यही भएर यसको सतहलाई चाहिँ बाहिरबाट देख्न सकिँदैन, यो ग्यासहरूले ढाकेको भएर यसको सतहलाई चाहिँ बाहिरबाट देख्न सकिँदैन। यस ग्रहमा सबैभन्दा धेरै 67 वटा स्याटेलाइटहरू अथवा उपग्रहहरू रहेका छन् र यो ग्रहको डायमिटरको कुरा गर्नुहुन्छ भनेदेखि यो ग्रहको डायमिटर 1.14 × 10⁻6 किलोमिटर जति रहेको छ। सूर्यबाट यो ग्रहको दूरी लगभग 76.8 × 10⁻7 किलोमिटर जति रहेको छ। यो ग्रहले सूर्यको परिक्रमा गर्नको लागि लगभग 12 वर्षको समय लगाउने गर्दछ। त्यसैगरी यो ग्रहले आफ्नो एक्सिसमा घुम्नको लागि अर्थात् रोटेसनको लागि चाहिँ 9 घण्टा 55 मिनेटको समय लगाउँदछ। यो ग्रहको औसत तापक्रम लगभग -143 डिग्री सेल्सियस रहेको छ। यति धेरै चिसो हुनुको कारण चाहिँ यो ग्रह सूर्यबाट टाढा पनि रहेको छ र अर्को कुरा यो ग्रहको एटमोस्फियरमा बाक्लो मिथेन र अमोनियाको बादल लागेको भएर यसको सतहसम्म सूर्यका किरणहरू चाहिँ पुग्न पाउँदैनन्। त्यही भएर पनि यो ग्रह यति धेरै चिसो भएको हो। बृहस्पतिको बादलमा एउटा रातो दाग जसलाई रेड स्पट भनिन्छ यो देख्न पाइन्छ। वैज्ञानिकहरूले यो रेड स्पट देखिनुको कारण चाहिँ
यसको वातावरणमा यसको वायुमण्डलमा चलिरहेको हुरिकेनले गर्दाखेरि भएको हो भन्ने गरेका छन्। त्यसैगरी अर्को ग्रह रहेको छ स्याटर्न, जसलाई हामी नेपालीमा शनि ग्रह पनि भन्न सक्दछौँ। यो ग्रह जुपिटर भन्दा दोस्रो ठुलो ग्रह हो र यो ग्रह 3वटा चेप्टा आकारको चक्काहरूले घेरिएको छ, जसलाई चाहिँ रिङ्स भनेर चिनिन्छ। यो रिङ्स चाहिँ बरफका टुक्राहरूले बनेका छन्। यो ग्रहले आफ्नो अक्षमा घुम्नको लागि जम्मा 10 घण्टा 30 मिनेटको समय लगाउँदछ र यो ग्रहले आफ्नो कक्षीय धरातलमा भनेको अर्बिटल प्लेनमा 270 डिग्रीको कोण बनाएर ढल्केको भएर यसमा चाहिँ इक्वल डे एन्ड नाइट भनेको दिनको समय र रातिको समय चाहिँ बराबर हुने गर्दछ र यो रिङ बाहेक पनि योसँग 62वटा उपग्रहहरू रहेको छ। तीमध्ये सबैभन्दा ठुलो उपग्रहको नाम टाइटन हो, जसको डायमिटर 5140 किलोमिटर रहेको छ। त्यसैगरी अर्को ग्रह रहेको छ युरानस, जसलाई नेपालीमा अरुण पनि भन्ने गरिन्छ। यो ग्रह सबैभन्दा पहिला पत्ता लागेको ग्रह हो। त्यसैगरी सूर्यबाट यसको दूरी हेर्ने हो भनेदेखि यो ग्रह 288 × 10⁻⁷ अथवा 10⁻7 किलोमिटर टाढा रहेको छ। त्यसैगरी यसको व्यास करिब 50,442 किलोमिटर रहेको छ। व्यास भनेको डायमिटर। यसको वायुमण्डल हामीले अध्ययन गर्ने हो भनेदेखि हाइड्रोजन, हेलियम, त्यसैगरी मिथेन ग्यास चाहिँ प्रशस्त मात्रामा यसको वायुमण्डलमा पाइन्छ। यसको सतहको तापक्रम -216 डिग्री सेल्सियस जति रहेको छ। यो हुनुको कारण यो ग्रह चाहिँ सूर्यबाट एकदमै टाढा भएको भएर हो। यो ग्रहको सतह ठोस हुनुभन्दा पनि लिक्विड भनेको तरल र ग्यासले बनेको छ र यो ग्रहको वायुमण्डलमा मिथेन ग्यास धेरै पाइने भएको भएर यो मिथेनको क्रिस्टलहरू चाहिँ यो ग्रहको सतहमा प्रशस्त मात्रामा पाइन्छ। मिथेन क्रिस्टल, यो मिथेन क्रिस्टलको मुनि पानी र त्यसैगरी एमोनियाको बाक्लो तह रहेको छ र अनुमान के पनि लागिएको छ भनेदेखि यसको कोरमा अथवा यसको केन्द्र भागमा चाहिँ सारो चट्टानहरू हार्ड रकले चाहिँ यसको कोर अथवा भित्री भाग बनेको छ भन्ने कुरा पनि अनुमान लगाइएको छ। यसका उपग्रहहरू चाहिँ जम्मी 27वटा रहेका छन् र अर्को ग्रह रहेको छ नेप्चुन, जसलाई वरुण पनि भन्ने गरिन्छ। यो ग्रह सूर्यभन्दा सबैभन्दा टाढा रहेको ग्रह हो। सूर्यबाट यसको दूरी नाप्ने हो भनेदेखि यो सबैभन्दा टाढा रहेको छ। त्यसैगरी यसको सतहमा हाइड्रोजन, हेलियम, नियोन, सिलिकेट, त्यसैगरी पानी जस्ता पदार्थहरू पाइन्छन्। सिलिकेट पाइने भए तापनि यो ग्रहको सतह चाहिँ पृथ्वीको जस्तो सोलिड छैन। यो ग्रहको सतह त्यसो भए लिक्विड र ग्यास मिलेर बनेको छ र यसको कोरमा पनि हार्ड रक अथवा ठुलो चट्टान, सारो चट्टान छ भन्ने विश्वास गरिन्छ र यसको सतहमा पृथ्वीको जत्रै एउटा कालो धब्बा देखिन्छ, जसलाई हामी डार्क स्पट भन्न सक्दछौँ। यसमा 14वटा उपग्रहहरू रहेको छ र यो मध्येको पनि सबैभन्दा ठुलो उपग्रह भनेको ट्राइटन हो, जसको डायमिटर लगभग 2705 किलोमिटर रहेको छ। अहिलेसम्म हामीले विभिन्न ग्रहहरूको बारेमा विस्तृत जानकारी हासिल गर्यौं। अब हामी यी विभिन्न ग्रहहरूको बारेमा एकचोटि तुलनात्मक अध्ययन गरौँ, जसलाई म कम्पेरेटिभ स्टडी अफ प्लानेट्स भनेर लेख्न सक्छु। पृथ्वी, मर्करी, भिनस, अर्थ, मार्स यो 4वटा ग्रहहरू चाहिँ जुपिटरको
अर्बिट भन्दा पनि भित्र पर्ने भएको भएर यिनीहरूलाई इनर प्लानेट्स भन्ने गरिन्छ र कहिलेकाहीँ यी प्लानेट्सहरूलाई टेरेस्ट्रियल प्लानेट्स पनि भन्ने गरिन्छ किनभनेदेखि यी प्लानेट्सहरूको यी ग्रहहरूको चाहिँ के रहेको छ त सतह ठोस वस्तुले बनेको छ त्यही भएर यी ग्रहलाई चाहिँ हामी टेरेस्ट्रियल प्लानेट्स पनि भन्न सक्दछौँ। अब आउनुहोस् यो दुईवटा सर्कलहरूमा दुईवटा वृत्तहरूमा हामीले यी दुई प्रकारका ग्रहहरूको बारेमा छुट्टा छुट्टै अध्ययन गरौँ। सुरुमा यो देब्रेतिर रहेको सर्कलमा मैले टेरेस्ट्रियल प्लानेटको बारेमा मैले लेख्ने छु भनेदेखि यतापट्टि यो दाहिनेतिर रहेको सर्कलमा मैले ग्यास प्लानेट्स जसलाई हामी आउटर प्लानेट पनि भन्न सक्दछौँ त्यसको बारेमा लेख्ने छु। त्यसैगरी यो टेरेस्ट्रियल प्लानेट्स भनेको चाहिँ इनर प्लानेट्स पनि हामीले भन्न सक्दछौँ हैन। यो बीचको भागले चाहिँ यो दुईटै प्लानेट्सहरूमा दुई प्रकारकै ग्रहहरूमा रहेको कमन कुरालाई जनाउँदछ भनेदेखि यतापट्टिको भागले इनर प्लानेटको मात्र कुरा गर्दछ भनेदेखि यतापट्टिको भागले यो आउटर प्लानेटको मात्र कुरा गर्दछ। आउनुहोस् हेरौँ दुईटै प्लानेट्सहरूमा कस्तो किसिमको समानता रहेको छ त एकचोटि अध्ययन गरौँ। यो चाहिँ सनको अथवा सूर्यको ग्राभिटेसनल फोर्सबाट दुईटै ग्रहहरू प्रभावित हुन्छन् त्यही भएर मैले के लेख्न सक्दछु एफेक्टेड बाई ग्राभिटी भनेर यहाँ लेख्दछु। र यो दुवै किसिमका प्लानेटहरू आफ्नो अक्षमा पनि घुम्दछन् र आफ्नो कक्षमा पनि घुम्दछन्। यो भनेको दुवै किसिमका प्लानेटहरू चाहिँ रोटेट पनि गर्दछन् र रिभल्भ पनि गर्दछन्। त्यसैगरी दुवै किसिमका प्लानेटहरूको आकार हेर्ने हो भनेदेखि यो चाहिँ भकुण्डोको आकारको रहेको हुन्छ दुवै किसिमको प्लानेटको आकार चाहिँ। त्यसैगरी यिनीहरूको ओरिजिन अथवा यिनीहरूको उत्पत्तिलाई हामीले अध्ययन गर्ने हो भनेदेखि यिनीहरू चाहिँ सूर्यबाट बनेका हुन् भन्ने कुराको तथ्य फेला पार्न सक्छौँ। यो त भयो यो ग्यासियस प्लानेट अथवा आउटर प्लानेट र टेरेस्ट्रियल प्लानेट अथवा इनर प्लानेटको बीचमा रहेका समानताका कुराहरू। त्यसो भए अब टेरेस्ट्रियल प्लानेटमा कस्तो कस्तो किसिमको छुट्टै विशेषताहरू रहेको छ भन्ने बारेमा एकचोटि अध्ययन गरौँ। यिनीहरू सूर्यको नजिक रहेका छन् क्लोज टु सन। त्यसैगरी यिनीहरूको घनत्व यो आउटर प्लानेट भन्दा बेसी रहेको छ र यिनीहरूको सतह चाहिँ सोलिड रकी सतह रहेको छ। रकी भनेको चट्टानले बनेको सतहहरू चाहिँ यिनीहरूको रहेको छ। त्यसैगरी साइज यिनीहरूको साइज हेर्ने हो भनेदेखि आउटर प्लानेट भन्दा साना रहेका छन् भनेदेखि आउटर प्लानेट भन्दा यिनी ग्रहहरू चाहिँ न्यानो ग्रहहरू पनि हुन्। र रोटेसनको गति हेर्ने हो भनेदेखि यो चाहिँ यिनीहरू बिस्तारी आफ्नो एक्सिसमा रोटेट गर्दछन्। त्यसैगरी यिनीहरूको एटमोस्फियर हामीले अध्ययन गर्ने हो भनेदेखि यिनीहरूको एटमोस्फियर चाहिँ थिन अथवा पातलो रहेको हुन्छ। त्यसैगरी अब यतापट्टि ग्यास प्लानेट्सहरूको बारेमा हामीले यिनीहरूको छुट्टै विशेषता के कस्तो रहेको छ भनेर हामीले अध्ययन गर्ने हो भनेदेखि यिनीहरू चाहिँ सूर्यबाट टाढा रहेका छन्। त्यसैगरी प्रायःजसो ग्यास अनि लिक्विडबाट बनेका छन्। यिनीहरू धेरै ठुला ठुला ग्रहहरू रहेका छन् भनेदेखि यिनीहरूको सर्फेसको टेम्परेचर यिनीहरूको सतहको तापक्रमको कुरा गर्नुहुन्छ भनेदेखि त्यो तापक्रम चाहिँ एकदमै कम रहेको छ। त्यही भएर यिनीहरूलाई कोल्डर प्लानेट्स पनि भन्न सकिन्छ। रोटेसनको स्पिडलाई हेर्नुहुन्छ भनेदेखि यिनीहरू आफ्नो एक्सिसमा एकदमै छिटो रोटेट गरिरहेका हुन्छन् भनेदेखि यिनीहरूको एटमोस्फियरको बनावट हेर्दाखेरि यिनीहरूको एटमोस्फियर एकदमै बाक्लो रहेको पाइएको छ। र यहाँनिर हामीले बिर्सन नहुने केही तथ्यको बारेमा एकचोटि सरसर्ती फेरि हेरौँ। सबैभन्दा ठुलो ग्रह जुपिटर, सबैभन्दा सानो ग्रह मर्करी, सबैभन्दा चिसो ग्रह नेप्चुन किनभनेदेखि यो सूर्यबाट धेरै टाढा पनि रहेको छ। त्यसैगरी सबैभन्दा तातो ग्रह मर्करी नभइकन के हो त भिनस हो किनभनेदेखि मर्करीमा एटमोस्फियर छैन तर भिनसमा बाक्लो एटमोस्फियर भएको भएर के गर्छ त यसको एटमोस्फियरले यसको वायुमण्डलले सूर्यबाट आएको ताप शक्तिलाई सोसेर राख्दछ। त्यही भएर यो चाहिँ सबभन्दा हटेस्ट प्लानेट हो। त्यसैगरी
रातो ग्रह अथवा रेड प्लानेट भनेर हामीले मार्सलाई चिन्दछौँ र लिभिङ प्लानेट भनेर हामीले पृथ्वीलाई चिन्दछौँ। त्यसै गरी सबैभन्दा धेरै स्याटेलाइटहरू भएको प्लानेट भनेको जुपिटर हो भनेदेखि रिङ भएको प्लानेट चाहिँ कुन हो त? स्याटर्न हो। यी कुराहरू चाहिँ हामीले बिर्सन भएन। अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले के अध्ययन गर्यौँ भन्ने बारेमा सरस्वती जानकारी हासिल गरौँ। हामीले आज विभिन्न ग्रहहरूको बारेमा विस्तृत रूपमा अध्ययन गरौँ। सबैभन्दा ठुलो ग्रह जुपिटर, सबैभन्दा सानो ग्रह मर्करी, लिभिङ प्लानेट अर्थ, रेड प्लानेट मार्स, मर्निङ एन्ड इभिनिङ स्टार भनेर भिनस, त्यसै गरी रिङ भएको प्लानेट स्याटर्न, अनि सबैभन्दा चिसा ग्रहहरू र सबैभन्दा टाढा रहेका ग्रहहरू युरानस र नेप्चुन। यिनीहरूको बारेमा विस्तृतमा हामीले अध्ययन गऱ्यौँ। अब आजको कक्षालाई समेटेर मैले निम्न प्रश्नहरू तपाईँहरूलाई गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, मङ्गल ग्रह अर्थात् मार्सलाई किन रेड प्लानेट भनिन्छ? प्रश्न नम्बर 2, जुपिटरको बाहिरी सतह देख्न नसक्नुको कारण के हो? प्रश्न नम्बर 3, सबैभन्दा तातो ग्रह कुन हो र किन? प्रश्न नम्बर 4, अर्थ अर्थात् पृथ्वीमा जीवहरू किन बाँच्न सक्छन्? र 5औं तथा अन्तिम प्रश्न, स्याटर्न अर्थात् शनिमा किन दिन र रातको समय बराबर हुन्छ? हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई गाह्रो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफ्नो जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।